から他に寄せるためにかぜここから進んで曲がりまいくよラーツよぶたごさまるベロにさわるタップにさわるよさわるだやはるよさわるばいかめアドリニアアマブアタズバイディディバイにそんぷんねそべじゃなだいよぎさまるピンかぜうかりおらりかぜやはるばいこぶらにあるちかる
र अबको नेक्स्ट सङ आई लभ यु अल एकदमै धेरै मन पराउनु भएको सायद सबैजनालाई त्यो एकदमै इन्जोएबल नै थियो जस्तो लाग्छ मलाई त्यो गीत. मैले लो ग्राउन्डमा गाएको थिएँ छोरीभन्दा आमा तरुण चिन्ता नला सबैजनाले मसँगै गाउँ है. मैले केही देखिरहेको छैन सबैले है मसँग Thank you.
मेरो एकदमै मन पर्ने गीत तपाईँको नेक्स्ट सङ यहाँहरूको सम्पूर्ण यहाँहरू सम्पूर्णको लागि हामी एकछिन कर्णालीतिर छौँ र त्यहाँको वातावरणलाई एकचोटि महसुस गरौँ। निपथ्य ब्यान्डबाट पर्फर्म भयो निपथ्य ब्यान्डको गीत सात कर्णाली इन्जोय भइरहेछ। मैले यता पनि देखिरहेको छैन, सबैजनाले सबै गाउँ है त मसँगै आएको छ। सो तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै धेरै खुसी छु यहाँहरूको माया पाएर, एकदमै धेरै आभारी छु यहाँहरूको साथ सहयोगले। पुर्खालाई मात्रै होइन, पुर्खालाई जस्तै मलाई पनि आफ्नो गाउँको भाइ छोरो सम्झेर यहाँहरूले साथ सहयोग गरिदिनु भयो, मलाई भोट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एन्ड म सधैँभरि यहाँहरूको आभारी रहनेछु र म फेरि पनि प्रोग्राम यस्तै पऱ्यो भने आउनेछु यहाँहरूको सामु, फेरि इन्जोय गर्न आउनेछु, मलाई साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा राखेको छु। र थ्याङ्क यू सो मच एन्ड लभ यु पोखरा, थ्याङ्क यू। ओके, यहाँले चालेको खण्डमा फेरि पनि हाम्रा नेपाल आइडलका कन्टेस्टेन्टहरू तपाईँहरूको लागि यहाँ आउने नै हुनेछ। यस, थ्याङ्क यू भेरी मच, राम्रो छ। एन्ड द्याट वाज निशान फाटवा, फेरि पनि आउनुहुन्छ उहाँ स्टेजमा, डोन्ट वरी। यस, वान मोर टाइम, दिस इज मोन्टाज इन्टरनेसनल प्रेजेन्स इन एसोसिएसन विथ जक्सन डाटा, नेपाल आइडल लाइभ इन पोखरा। किन भोक लागेको छ? भोक त एकदमै लागेको छ निशा, तर भोक लागेको छ भने सिधा हो त्यहाँ पछाडि जाने होइन, मिठो मोमो पाउँछ, मोमो मजाको, त्यहाँबाट मोमो खाने। 12 प्लेट प्याक गरिदिनु त ब्याक स्टेजको लागि, चिकन मोमो। पाँचजना त हामी पछाडि छौँ, बाँकी छवटा चाहिँ कसलाई? बाँकी सबै मलाई नै हो, त्यो एकदमै भोक लागिरहेको छ। नेपाल आइडलको क्रेज अहिले यति धेरै छ कि कतै गएर पोखराको कुरा गरे कि एउटै मात्र नाम आउँछ, त्यो नाम के होला? यहाँ मात्र होइन, नेपाल आइडलको ग्रान्ड फिनाली कतारमा भयो, तर हामी क्षमा माग्न चाहन्छौँ, त्यसको प्रत्यक्ष प्रसारण हामीले गर्न सकेनौँ। तर यस, बुद्ध भने नेपाल आइडल यो कुराले प्रतीक्षाको फल मिठो भने हुन्छ जस्तै, लाइभ हेर्न नपाए पनि तपाईँहरू सबै खुसी हुनुभयो, त्यसमा नै हामी खुसी छौँ। सो अब को आउँदै हुनुहुन्छ त यहाँ स्टेजमा? बसिराख्नु भएको छ, अल्छी हो है, एकचोटि सबैजना उठेर, बुद्ध भनेको छ नेपालको पहिलो नेपाल, बुद्धलाई सबैजना जोरदार ताली आवाज र उठेर स्वागत गर्न मलाई रिक्वेस्ट गर्न चाहन्छु। लेडिज एन्ड जेन्टलमेन, नेपालको पहिलो नेपाल आइडल, योर ओन भेरी पोखरा। तिमीलाई थाहा छ एउटा कुरा, हामी चुक्यौँ एभ्रीवान च्याम्पियनसिपबाट, लाइक हामी चुक्यौँ होइन, तर यही गल्ती गाइस लिसन इट, हामी यही गल्ती नदोहोराउनको लागि तपाईँहरूको आवाज, तपाईँहरूको सपोर्ट बुद्ध लामाको लागि र निशान भट्टराई, प्रताप दास र सन्ध्या जोशीको सबै माया चाहिँ हामीले जक्सन डट कमबाट लाइभ देखाइरहेका छौँ। योपालि चाहिँ हामी नचुक्ने भएन। Yes, here we have Buddha Lama! Hello, check! What's going on to Buddha Lama? Well, I don't know if you're going to be here. I'm going to be here. I'm going to be here. यहाँले अब म साथीहरू पनि नचाइसकेँ है, अब मेरो गर्ने नासी नाच्ने हुँदैन, अब मसँगै गर्न पनि पर्छ, नाच्न पनि पर्छ है त हजुरहरू। हामी पोखरेलीले आफ्नो आवाज एकै साथ गर्न मनपर्छ है कि होइन? पछाडिबाट पनि साथ चाहिन्छ है मलाई। अब म हजुरहरूलाई चाहिँ अब रकिङ पर्फर्मेन्स दिन्छु है, धरतीमा छाया, बाटो पारी बाँधिराख मेरै चोको माया। हजुरहरूलाई एक एक
पर्सिन चाहन्छु है त ओके 1 2